नमस्ते, म पूजन महरा। परदेशको यात्रा यसरी सुरु हुन्छ 15 अक्टोबर 2023। म वार्षिक बिदामा दशैं तिहार मनाउन विदेश साउदी अरबबाट नेपाल जाँदै गर्दाको प्लेनबाट देखिएका केही हरियाली वातावरण अनि सुन्दर हाम्रो जन्मभूमिलाई कैद गरिएको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र प्लेनबाट ओर्लेर घरसम्म पुगेको भिडियो पनि हजुरहरू सामु ल्याउने छु र बिदा पछि फर्किएको भिडियो पनि हजुरहरू सामु लिएर आउने छु। अरबको बसाइपछि हाम्रो देश जाँदाको खुसी अनि सुखी नै अर्कै हुन्छ। हाम्रो नेपाल अनि हामी नेपाली सँगको जम्का भेट नै अलग हुन्छ र यसरी यात्राको क्रममा म लगायत यात्रामा रहनुहुने सम्पूर्ण महानुभावहरू आराम कुशलका साथ हाम्रो यात्रा सफल रह्यो र हामी त्रिभुवन एयरपोर्ट आइपुग्यौं। हस्त धन्यवाद। अर्को भिडियो लिएर आउने छु फेरि। जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।